हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? एकैछिन पढौँ है, थोरै पढौँ भएर। जस्तै यो भिडियोमा हामी प्याराबोलाको लेक्चर 2 गर्न गइरहेको छौँ र योभन्दा अगाडिको भिडियोमा हामीले यसको लेक्चर 1 गरेका थियौँ र त्यहाँ हामीले यसको इन्ट्रोडक्सन अनि सिम्पल y = x² प्याराबोलाको हामीले के गर्यौँ भने डायग्राम हेरेका थियौँ अनि कन्क्लुड थोरै गरेका थियौँ र ठीक छ है। र म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यसको पार्ट 1 लेक्चर 1 नहेरिकन डाइरेक्ट लेक्चर 2 मा आछ भने दिस विल बी युजलेस हेर, किनभने यो लेक्चर त कम्प्लिटली डिपेन्डेन्ट लेक्चर हो र अगाडिको लेक्चर नहेरिकन यहाँ आइहाल्छ भने केही बुझिँदैन र फेरि, किनभने आज भर्टेक्सको म डिराइभ गर्छु हेर यहाँ, र अगाडिको क्लास राम्रो ध्यान दिएको छ भने भर्टेक्स नै बुझिन्न र ध्यान दियो है। र भर्टेक्सबाट एक्सिसबाट क्वेशन्सहरु आएको छ र सर्ट क्वेशन्सहरु आउँछ र यो जुन हामी आज टाइप गर्न गइरहेका छौँ, टाइपहरुबाट पनि यसो 2 मार्क्सको क्वेशनहरु सोध्न मिल्छ, ठीक छ। अनि यो क्लियरली बुझेपछि हाम्रो लङ क्वेशनमा पनि हेल्प हुन्छ र जुन 4 अथवा 5 मार्क्समा आइसकेको छ र ठीक छ है। ल केही टाइम कोअपरेट गर, फाइदै हुन्छ र यो लेक्चरमा आज हामी टाइप्स अफ प्याराबोला, प्याराबोलाको भर्टेक्स र एक्सिस निकाल्न गइरहेका छौँ र ठीक छ है। ल फर्स्टमा हेर्दियौ अब टाइप्स अफ प्याराबोला हेर, टाइप्स अफ प्याराबोला। अब प्याराबोलाको टाइप्स त धेरै नै हुन्छ र कति हेर। अब हाम्रो जुन क्लास 10 को सिलेबस अनुसार ठिक्क पढ्छौँ र हामी जति चाहिन्छ त्यति, ठीक छ। र फर्स्टमा यो कुरा इन्फर्म गरिहालौँ हो कि हामी के पढिरहेको छौँ त क्वाड्रेटिक इक्वेसन अन एक्स हेर, अन एक्स हेर, अथवा x को चाहिँ पावर 2 हुन्छ भन्न खोजेको के बुझ्यौ है। y = x² + bx + c क्वाड्रेटिक अन x गर्दै छौँ र ठीक छ। क्वाड्रेटिक अन y हाम्रो अहिले कोर्समा त्यस्तो छैन र आवश्यक पनि पर्दैन र ठीक छ। त्यही पनि म लास्टमा थोरै हिन्ट दिउँला। ल अहिले हामी के गरिरहेको छौँ भने क्वाड्रेटिक अन x वाला गरिरहेको छौँ है। यो हामीले सुरुमै थाहा पाउनु के छ भने जरुरी छ र कि हामी क्वाड्रेटिक अन x गरिरहेको छौँ र। अब फर्स्टमा हेर्नु टाइप हेर मजाले। फर्स्टमा के हुन्छ भने having vertex on origin, having vertex on origin अथवा having origin as vertex पनि भन्न सक्छु र। यो भने के भने vertex नै origin भएको प्याराबोला भन्न खोजेको र ठीक छ। ध्यान दियो भने यसको इक्वेसन यस्तो हुन्छ रे, y = के हुन्छ ax² ठीक छ। अनि अर्को पनि फर्मेट छ र यसको कि y = ax² नै हो। अब दुईटा किन ध्यान दियो यसमा के होला भने यसमा a = पोजिटिभ हेर, यसमा के हुन सक्छ a = नेगेटिभ पनि त हुन सक्छ र। एक्जाम्पल हेर y = x², लास्ट लेक्चरमा गरेको y = 2x², y = 3x² यस्तो हो। अब यहाँ के हुन सक्छ y = -x² -2x² -3x²। यो a को साइन भन्न खोजेको के, यहाँ a पोजिटिभ त्यहाँ a नेगेटिभ हेर, अथवा यहाँ a > 0 त्यहाँ a <0 हेर ठीक छ है। लेस देन के भने 0 हेर, बुझ्छौ नि। अब यसको प्याराबोला यस्तो हुन्छ रे, ध्यान दियो हेर। यो तिम्रो के हो भने हेर एक्सिस भयो हेर, यो हाम्रो y वाला भयो, यो हाम्रो x वाला भयो र यो त हामीले हिजो हेरे आऊ। अब यसको ग्राफ कस्तो हुन्छ त, यसको ग्राफ कस्तो हुन्छ भने ओरिजिनमा भर्टेक्स हुन्छ अनि यता माथि जान्छ रे। ध्यान दियो है। ल लगभग सिमेट्रिकल हुनुपर्छ है। ल यस्तो हुन्छ हेर, बुझ्छौ मजाले, बुझ्छौ हेर। अनि यो a जति बढ्छ त्यति न्यारो हुन्छ रे, यो बुझिन्छ हेर। अब यसमा के होला भने ध्यान दियो र यसमा के हुन्छ, यसमा पनि यस्तै खालको हुन्छ र ध्यान दिएर है। अब यो प्याराबोला यदि हामी बनाउनु पर्यो भने अगाडि यो a नेगेटिभ भएको वाला, यसमा हामी के गर्छौँ भने यहाँ x बनाउँछौँ हेर अनि यहाँ y तान्छौँ र। अब हामी किन यो गरिरहेको छौँ त भन, किन गरिरहेको छौँ किनभने तिमीले बुझ्यौ होला अब यो प्याराबोला तल बन्नेवाला छ हेर, अर्थात् भर्टेक्स त ओरिजिन नै हो। यो यहाँ के हो भने यो त ओरिजिन हो र, हाम्रो ओरिजिन यहाँ छ हेर। अब भर्टेक्स त ओरिजिन नै हो तर यो तलपट्टि खुल्छ क्या, अब ओपन्स डाउनवार्ड भन्न खोज्यो हेर, बुझ्छौ नि। यस्तो प्याराबोला हुन्छ अरे यो ठीक छ है। यसको मतलब के बुझ्यौ भने कि जुन यो अगाडि a छ कन्स्ट्यान्ट, यो पोजिटिभ भयो ओपन्स अपवार्ड, ओपन्स अपवार्ड, र नेगेटिभ भयो के हुन्छ भने ओपन्स डाउनवार्ड, ओपन्स डाउनवार्ड हेर ठीक छ है। ध्यान दियो है, मैले हिजो भनेको छु हेर कि प्याराबोला एकतिर ओपन हुनै पर्छ ठीक छ, र कतापट्टि ओपन हुन्छ केमा डिपेन्ड गर्छ भने यो a को साइन कस्तो छ ठीक छ। यसलाई हामी के भन्छौँ भने ओपन्स अपवार्ड, अथवा यो पनि भन्न सक्छौँ यसलाई कन्केभ अपवार्ड पनि भन्छौँ कहिलेकाहीँ, कन्केभ अपवार्ड। कन्केभ कन्भेक्स त हामीले पढिरहेका छौँ बाल्यकालदेखि है। ल अब यहाँ के हुन्छ भने ओपन्स डाउनवार्ड हेर,
अथवा के भन्न सक्छौ भने कन्केभ डाउनवार्ड भन्न सक्छौ भने यहाँ फर्स्ट टाइप अफ प्याराबोला हो, भेरी इजी प्याराबोला। यो दुई हामीले बनाएको पनि हो साँच्चै नै। यसलाई भन्छ तिमी ह्याभिङ भर्टेक्स अन ओरिजिन अथवा ह्याभिङ ओरिजिन एज भर्टेक्स हेर, ठीक छ। यो प्याराबोला हाम्रो भयो। यहाँसम्म क्लियर छ है? दिस इज भेरी इजी वान, भेरी सिम्पल हेर। अब अर्को हेर्न सक्छौ यहाँ है, यता गरिदिउँला। अब यहाँ हेर कि बी मा अर्को हुन सक्छ हैन, ह्याभिङ भर्टेक्स अन वाइ एक्सिस हेर। के भन? ह्याभिङ भर्टेक्स अन के भन वाइ एक्सिस। ओरिजिनमा त बुझिहाल्यो। अब वाइ एक्सिसमा भर्टेक्स भएको प्याराबोला पनि हुन्छ र। यसको इक्वेसन यस्तो हुन्छ रे, यसमा दुईटै फर्मेट हो, सेम यस्तै खालको दुईटा हुन्छ रे। एउटा यस्तो हुन्छ र y = ax², ध्यान दियो है, x² + c हेर। यो हिजो कतै मैले लेखेको थिएँ, याद छ? याद छ। यहाँ b वाला 0 छ। अब यहाँ पनि के हो भने y = ax² + c नै हो र। यहाँ पनि त्यही हो रे, बुझिहाल्छौ मजाले, ठीक छ। अब यहाँ के हुन्छ मतलब यहाँ a भनेको पोजिटिभ हुन्छ र। यसरी नै लेख्न सक्छौ तिमी। यो भनेको पोजिटिभ भन्न खोज्या हो, बुझ्छ है? र यहाँ के हुन्छ भने a नेगेटिभ रे। यसरी लेख्दा नि त भइहाल्यो, ठीक छ। अब बुझ्यौ तिमीले? यो के हुन्छ? कन्केभ अपवार्ड, ओपन्स अपवार्ड। यो के हुन्छ? ओपन्स डाउनवार्ड। के हुन्छ भन्दियो? ओपन्स डाउनवार्ड हुन्छ र, ठीक छ। फिगर हेर्दै यस्तो हुन्छ यसको है। सपोज यो तिम्रो एक्सिस हो रे, यो अब दुईटा एक्सिस छ रे। यो माथिको y बुझिहाल्छौ, यो नेगेटिभ y, यो x र नेगेटिभ x र, ठीक छ है। अब भर्टेक्स अन y एक्सिस मतलब कस्तो भने यस्तो हुन्छ है। यहाँ भर्टेक्स र कतै ओरिजिनमा त यसको भर्टेक्स स्योर नै हुन्न र। किनभने यो ओरिजिनबाट पास हुन्न। तिमीले x मा 0 हाल्दा y मा 0 आउँछ त? आउँदैन। x मा 0 हाल्दा y के आउँछ? c आउँछ हेर। यहाँ के आउँछ? x मा 0 हाल्दा y पनि 0 आउँछ। यस्तो भएको ओरिजिनबाट पास गर्छ हेर। यो त ओरिजिनबाट पास नै गरिरहेको छैन, ठीक छ। अब हाम्रो प्याराबोला कस्तो होला भने यस्तो होला हेर। यस्तो खालको प्याराबोला आउन सक्छ हेर मजाले, बुझिन्छ? यो के भन्छ? कतै y एक्सिसमा भर्टेक्स पर्यो हेर, ठीक छ। अब तिमीले भन्नु सर यो तल हुन सक्दैन थियो? अफ कोर्स सक्थ्यो हेर, अफ कोर्स सक्थ्यो हेर। यहाँ डिपेन्ड गर्छ अब सी कस्तो छ। यो यता नै हुन सक्छ रे, यहाँबाट यस्तो के यो भने बुझ्यौ नि? यस्तो पनि हुन सक्थ्यो हेर, ठीक छ। तलै जान सक्छ तर ओरिजिनमा चाहिँ हुन्न र y एक्सिसमा चाहिँ फेरि हुन्छ र, ठीक छ। यो कन्डिसन गर्यो। तिमीले एउटा मात्रै बनाए हुन्छ तर दुईटै बनाए पनि हुन्छ, तिम्रो विचार हो। बुझ्यौ है के भन्न खोज्या हो? बुझिहाल्यो र। ए तिमी यसमा डाउट नलिऊ है। अहिले के नझुक्क भने नि यो कतिवटा कन्डिसन हामीले के बुझ्ने हो, रुक एकछिन। जब म यो ड्राइभ गर्छु नि, भर्टेक्स र एक्सिस बुझाएपछि नि तिमीलाई यो सबै आफै आउँछ, पढ्न आवश्यक पर्दैन हेर। तर हेरिचाहिँ राख्नुपर्छ, एकदम इजिली बुझ्छौ हेर, एकदमै नै सिम्पल तरिकाले बुझिन्छ क्या हेर, ठीक छ है। ल ध्यान दिएर हेर्दियो एकछिन। अब यहाँ हेर्दियो हेर। अब यहाँ हामी के गर्छौँ भने यस्तो गर्छौँ अरे। यहाँ के हुन्छ भने ओपन्स डाउनवार्ड गरिदियो त्यसबेला कतै। ल यहाँ पर्न सक्छ हेर यसरी, ओपन्स डाउनवार्ड, ठीक छ। यो हुन सक्छ, बुझ्छौ है? सिम्पल खालको। यहाँ यस्तो प्याराबोला भन्छ अरे। यहाँ अब के भन्छ भने यस्तो खालको प्याराबोला भन्छ। ह्याभिङ भर्टेक्स अन के भने y एक्सिस, ठीक छ। y एक्सिस a > 0 a < 0 हेर, बुझिन्छ है? ल भेरी गुड हेर। अब अर्को पनि छ अझै कि ह्याभिङ भर्टेक्स अन अब के होला भने बुझिसक्यो तिमीले। अब के हुन्छ भने x एक्सिस हेर। हेर्दै त्यसमा एकचोटी। ल यहाँ हेर्दै हो, ध्यान दिऊ, सिम्पल छ। हामी यहाँ लेखौँ अब। ल हेर्दै यहाँ ह्याभिङ भर्टेक्स अन के भन्छ त? अन x एक्सिस हेर। अन के भन? x एक्सिस हेर, ठीक छ। ध्यान दिएर हेर्दै एकछिन। अब यसको पनि दुईटा केस रे, बुझिहाल्छौ र, ठीक छ। अब यसको इक्वेसन यस्तो हुन्छ र कि y भने के हुन्छ मतलब a x - समथिङको होल स्क्वायर फर्म हुन्छ यसको। यस्तो फर्ममा आउँछ अरे यो, भने बुझ्यौ है? यो केमा आउँछ भने त बाहिर केही नम्बर छ, यो a1 पनि हुन सक्छ, 2 पनि, जे पनि हुन सक्छ अरे। 0 चाहिँ हुनु भएन। अनि यहाँ होल स्क्वायर भन्छ कि ठ्याक्कै ठ्याक्कै होल स्क्वायर भन्छ अरे यो। अब प्र्याक्टिस बुकमा तिमीलाई यसको डिस्क्रिमिनेन्ट 0 हुन्छ भनेर लेखा भेटाइन्छ र त्यो डिस्क्रिमिनेन्टहरु हामीलाई त्यति साह्रो पढ्न आवश्यक छैन। त्यो भर्टेक्समा गराइदिहाल्छु मजाले। b² - 4ac भन्न खोज्या हो मैले। यसलाई सिधै यसरी लेखेँ है, होल स्क्वायर भन्छ भनेर भन्न सक्छौ, व्हिच इज भेरी इजी टु अन्डरस्ट्यान्ड हेर। कि समथिङ टाइम्स x को समथिङ होल स्क्वायर हेर, बुझ्छौ है? x - समथिङ x + समथिङ जे पनि हुन सक्छ। यो तिमीले यहाँ प्लस पनि हुन सक्छ, फरक पर्दैन। यसले केही फरक पर्दैन, केही पनि फरक पर्दैन हेर, ठीक छ। फरक केले पर्छ? a ले पर्छ हेर, बुझ्छौ है? ल माइनस आएर गरे नि के हुन्न है, त्यो माइनस आएर बुका भेटाइन्छ, प्लस आएर भेटाइन्छ। अब यहाँ के हुन्छ मतलब y = के हुन्छ भने a x + k कै होल स्क्वायर। तर यहाँ के हुन्छ भने a < 0, a इज नेगेटिभ। यहाँ के छ? a < 0 a इज के भने पोजिटिभ हेर। के भन्दै हो?
पोजिटिभ हेर बुझिन्छ है। अब हामी ग्राफ बनाउँ अरे यहाँ। अब यहाँ म यसरी बनाइरहेको छु अरे, ध्यान दिऊ है। अब मैले y लाई अलि त राखिदिएँ, किन राखेँ भने मेरो भर्टेक्स कतै यता एक्स एक्सिसमा पर्नेवाला छ। अब पोजिटिभ भनेपछि के हुन्छ भने ए पोजिटिभ भनेपछि के हुन्छ भने अब यो ओपन्स अपवार्ड ल अरे, ओपन्स अपवार्ड अरे, ठिक छ। अब यसको एक्सिस अफ सिमेट्री कस्तो होला भने यस्तो होला अरे, यो त यसमा सिमेट्रिकल छ। अब बुझ्यौ, यसरी गर्ने हेर। अब यहाँ पनि हेर्दियौ हेर, यहाँ बनाऊ, यसरी बनाउन सकिन्छ अरे, ठिक छ। ल अब एक्सिसमा पर्नै पर्यो हेर, जहाँसुकै पार तिमीले यता नै पार्न सक्छौ है, एक्समा चाहिँ पार्नु पर्छ। अब यो केमा डिपेन्ड गर्छ फेरि हेर, तर ओपन्स के भन डाउनवार्ड हेर। अब यही गरिदिनु कति ल, भर्टेक्स जो छ अरे, बुझ्छौ। अब हामीलाई के गर्छौँ मतलब यहाँबाट ओपन्स डाउनवार्ड गरेर मजाले हेर, ओपन्स के भन डाउनवार्ड हेर, ठिक छ, सिम्पल हेर। अब यसको नि सिमेट्रिकल वाला एक्सिस के हुन्छ यो रे, एक्सिस अफ सिमेट्री है, लगभग बराबर जस्तो बनाऊ है। म यहाँ बाङ्गोबाट हेरिरहेको छु, बाङ्गोटिङको देखिरहेको छु, म तिमी मिलाएर गर्न सक्छौ हेर, ठिक छ। यसरी हाम्रो के भयो त भर्टेक्स अन एक्स एक्सिस वाला प्याराबोला पनि हुन्छ। यो तिमीले सेपरेट सेपरेट याद गर्नु पर्दैन, फेरि भन्छु हेर म, किन भर्टेक्स र एक्सिस राम्ररी बुझेपछि नि यो सब आफै बुझिन्छ रे किसिममा, ठिक छ। ल अब डी मा आउँछौँ हामी, जेनरल केस हेर। अब जहाँसुकै पर्न सक्छ हेर, मतलब न कुनै एक्सिसमा न तिम्रो ओरिजिनमा हेर, र्यान्डम हेर, जहाँ पाए त्यही फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट जहाँसुकै त पढ्न सक्छ हेर। हामी जहाँसुकैको लागि पढ्छौँ त्यसलाई हामी भन्छौँ जेनरल हेर। सबै केसलाई समेट्ने केसलाई तिमी के भन्छौ भन जेनरल केस हेर, बुझ्छौ है, नट स्पेसिफिक केस, दिस आर पर्टिकुलर केसेस, बट नाउ वी आर गोइङ टु स्टडी अबाउट के भन त जनरल केस हेर है। जनरल केस यहाँ हेर्दै हो मेर्दा हुन्छ नि मजाले, भेरी गुड, यहाँ हेर्दै हो। अब हामी डी मा हेरौँ हेर, जनरल केस हेर। ल एट एनी पोइन्ट, यसलाई भन्छ जनरल केस हेर, यसलाई तिमी भन्छौ जेनरल केस हेर, ठिक छ। अब यसमा पनि दुईटै हालिदिउँ हेर, दुईटा त हुन्छ, कस्तो हुन्छ भने ल यस्तो हुन्छ अरे, यो y = ax स्क्वायर प्लस bx प्लस c हेर। यसमा के छ भने a पोजिटिभ छ हेर, यहाँ हाम्रो एउटा केस हो। अब सेकेन्डमा हेर्दियौ हेर कि त्यही नै हो, y = के मतलब ax स्क्वायर प्लस bx प्लस c नै हो हेर, तर यहाँ a के छ भने नेगेटिभ छ हेर, ठिक छ है, a के छ भने नेगेटिभ छ हेर। अब सिम्पल छ हेर, यो त जता नि बनाउन सकिन्छ, डिपेन्ड्स अन abc, ठिक छ। अब बनाऊ हेर कतै, ल हेर, ल तिमीले एक्सिस बनायो रे यहाँ, ल यहाँ कतै भर्टेक्स पर्यो नि सपोज, ठिक छ। अब पोजिटिभ छ भने चाहिँ के हुन्छ कन्केभ अपवार्ड अथवा ओपन्स अपवार्ड, ल गर्दै त्यसो यहाँ। अब यसरी प्याराबोला आउन सक्छ अरे, यहाँ भर्टेक्स भयो रे, यहाँ के भयो भने भर्टेक्स अरे, ठिक छ। यो एक्सिस अफ सिमेट्री अरे, यसलाई के भन्छौँ भने एक्सिस अफ सिमेट्री, ठिक छ। अब यो जहाँसुकै पर्न सक्छ फोर क्वाड्रेन्टमा हेर, यहाँ पनि यहाँ पनि यहाँ पनि, तर एउटा कुरा के बुझौ भने यो ओपन्स अपवार्ड चाहिँ ग्यारेन्टी हो हेर। यो कहाँ पर्छ निकाल्नु पर्छ हेर, ठिक छ, तर ओपन्स अपवार्ड चाहिँ हुन्छ हेर, तिमीले यति बुझ्दै हेर। अब तिमीलाई ल सर यो के थाहा पनि कहाँ पर्छ भन्दैछु अरे, म भर्टेक्समा हामी सिकिहाल्छौँ अहिले एकैछिन रुक, एक्जाममा यही त क्वेसन आउने हो कि इक्वेसन दिन्छ भर्टेक्स निकाल भन्छ, हामी त्यही त सिक्छौँ र भर्टेक्स र एक्सिसमा, ठिक छ। पहिला केसेस मात्रै हेर के, ठिक छ नि। ल यहाँसम्म क्लियर छ है। अब हामी के गर्छौँ भने नेगेटिभ वाला हेर, ल हेर्दियौ राम्ररी। अब ल हेर यहाँ मैले यस्तो गराउनुको आवश्यकता के छ भने नि, जस्तो सुकै प्याराबोला आए पनि हामीले प्लट गर्न सक्ने हुनुपर्छ के। अहिले म तिमीलाई यहाँ के राम्ररी बुझाउन खोजिरहेको छु भने कि हेर भर्टेक्सको सबैभन्दा महत्त्व हुन्छ अरे प्याराबोला कन्स्ट्रक्सन गर्दाखेरि, प्याराबोलाको ग्राफ बनाउँदाखेरि कि पहिला भर्टेक्स कहाँ हुन्छ थाहा हुनुपर्छ, अनि त्यो अनुसार म एक्सिस कोरिरहेको छु हेर यहाँ, बुझ्यो होला हेर है, ध्यान दिउ त। ल म भर्टेक्स अनुसार एक्सिस बनाइरहेको छु हेर, कहिले यहाँ बनायो कहिले यहाँ बनायो, कहिले यता चेप्यो कहिले उता चेप्यो, के गरेको भर्टेक्स हेरेर गरिरहेको छु हेर म। अब भर्टेक्स यहाँ पर्नु भने के हो, थर्ड क्वाड्रेन्ट दुटै नेगेटिभ हेर, बुझ्छौ हेर, भनेपछि मैले त्यसमा यसलाई उता भगाली आऊ। ध्यान यसरी हामीले एक्सिसलाई डिजाइन गर्नुपर्छ है आफैले प्याराबोलाको लागि, ठिक छ नि। म लङ क्वेसनमा बुझाउँछु हेर, सपोज कतै यता छ अरे भर्टेक्स, अब यहाँ हुनसक्छ र भर्टेक्स, अब नेगेटिभ भन्छ के भन्छ ओपन्स डाउनवर्ड हेरे, ओपन्स के भने यहाँ पनि पास हुनसक्छ मजाले, यसरी इन्टरसेप्ट पनि काट्न सक्छ मजाले, नसक्ने होइन हेर। यो हाम्रो के भने यहाँ भर्टेक्स यहाँ छ, अब यसको एक्सिस अफ सिमेट्री के भन्छ भने हेरे मजाले बुझिन्छ। अब तिमीले यसबाट दुईटा तीनटा बवाल अब्जर्भेसन बुझ्यौ होला, ध्यान दिएर हेर्दै भयो, एकदम राम्रो रिजल्ट आएको छ यसबाट।
के रिजल्ट आछ हेर्देऊ कि प्याराबोला कन्स्ट्रक्सन गर्दाखेरि फर्स्टमै थाहा हुनुपर्छ भर्टेक्स के छ, भर्टेक्स थाहा हुनै पर्छ र फर्स्टमा यो बुझ्यो भने। अनि अर्को कुरा के बुझ्यो भने ए को साइन के छ यो अनुसार थाहा हुन्छ कता ओपन हुन्छ यो, अर्को कुरा यो हेर। अनि अर्को एकदमै नै महत्त्वपूर्ण कुरा आएर के महत्त्वपूर्ण छ भने यहाँ कि जति पनि मैले प्याराबोला बनाएँ यो सबै के थियो भने क्वाड्रेटिक इक्वेसन अन एक्स थियो र यो सबैको एक्सिस के छ त यहाँ सबै नै कि वाइ एक्सिस छ र कि लाइन प्यारालल टु वाइ एक्सिस छ र यो लाइन त के हुन्छ भने प्यारालल टु वाइ छ र यो नदेखे पनि प्यारालल छ यो कि मैले बनाउँदा बाङ्गटिङ भयो र यो दिस मस्ट बी प्यारालल टु वाइ एक्सिस हेर। यसबाट के बुझिन्छ भने यदि क्वाड्रेटिक अन एक्स छ अथवा एक्स वाला क्वाड्रेटिक इक्वेसन छ भने यो प्याराबोलाको एक्सिस अफ सिमेट्री के हुन्छ भने ठाडो लाइन हुन्छ, प्यारालल टु के हुन्छ वाइ हुन्छ। बुझ्यौ नि के हुन्छ भने प्यारालल टु वाइ हुन्छ र यसको मतलब क्लियर छ है। यस्तो भन्न खोजेको के हेर कि तिम्रो प्याराबोला कहिले पनि यस्तो हुँदैन अब यो छ भने नि यस्तो खालको आएर अनि यस्तो एक्सिस यस्तो आउँदैन राम्रो, यसको मतलब बुझ्यौ नि यो एक्सिस हेरेर एंगल बनाएर गइरहेछ, यहाँ म प्यारालल गरिरहेको छु र अनि यस्तो प्याराबोला के हुन्छ भने यस्तो प्याराबोला हुँदैन हाम्रो अब ठिक छ। हाम्रो यो पढिरहेको छैन भएर यस्तो प्याराबोला हुँदैन सिधै यहाँ हुँदैन त्यो बुझ्यौ है कि इक्वेसन क्वाड्रेटिक अन एक्स छ भने यो एक्सिस जहिले पनि के हुन्छ भने प्यारालल टु वाइ एक्सिस कि त वाइ एक्सिस स्वयं हुन्छ र बुझ्यौ नि कि वाइ एक्सिस नै हुन्छ कि प्यारालल टु वाइ एक्सिस हुन्छ र यो बाङ्गटिङ लाइन हुन्न यस्तो बुझिरहेको छौ है। यो अलि एक्सिसमा साह्रै महत्त्वपूर्ण कन्सेप्ट हो यो ध्यान दिइराख, यहाँ अब्जर्भेसन देखिरहेको छ ठिक छ। अब हामीले टाइप्स त लगभग यति नै हुन्, अरू पनि धेरै छ र छोड्दियो यति पढे लगभग पुग्छ। अब हामी के गर्छौँ भने थोरै अब्जर्भेसन लेखिदिउँ है ल लेखिदिइहाल छिटो ल यहाँसम्म क्लियर छ एकदम भेरी गुड। यहाँ लेखिदिउँ हामी अब थोरै अब्जर्भेसन लेख त ल अब अब्जर्भेसन्स लेखेर लेखिदिउ त ल ओपनिङ of parabola depends on के भन्दै त ल on sine of a in के भन्दै ल ax square plus bx plus c ठीक छ है। अब यहाँ b0 होला c0 होला हाम्रो मतलबको कुरा भनेर a मा डिपेन्ड गर्छ सिधा कुरा ठीक छ है ल। अनि अर्को कुरा हेर if quadratic equation is quadratic on x अब के हुन्छ त then the axis of symmetry is के भन्छ parallel to के भन y axis हेर बुझ्छौ प्यारलल टु वाइ एक्सिस अथवा वाइ एक्सिस आफै पनि हुन सक्छ र यहाँसम्म बुझ्छौ भेरी गुड र क्लियर छ है ल। अब हामी केमा काम गर्छौँ भने भर्टेक्समा काम गर्छौँ र कि हाम्रो जुन यो प्याराबोला छ र x स्क्वायर प्लस bx प्लस c यसको भर्टेक्स के निकाल्ने ठीक छ। अब तिमीलाई त एक्जाममा 3x स्क्वायर प्लस 2x प्लस 4 यस्तो के दिन्छ र ठीक छ। अब हामीले के निकाल्नु पर्यो भने यसको भर्टेक्स निकाल्नु पर्यो र फर्मुला डिराइभ गरौँ पहिला र यो जुन भर्टेक्स अफ फर्मुला म निकाल्दै छु यो फर्मुला मात्रै पनि एक्जाममा एकदमै नै आएको क्वेशन हो र यो ठीक छ है ल बुझिहाल्छौ यहाँसम्म एकदम क्लियर छ ल। अब हामी के गर्छौँ भने भर्टेक्स अफ जेनरल प्याराबोला ठीक छ ल थोरै मेटौँ है त। अब हेर्दियौ र भर्टेक्स अफ जेनरल प्याराबोला हेर्दियौ ल अब के भन भर्टेक्स अफ ax स्क्वायर प्लस bx प्लस c ठीक छ ल। यहाँ y पनि लेख्न सक्छौ है यहाँ y इज इक्वल टु लेखायो भने ल यसलाई भन्छौँ हामी प्याराबोला हेर किनभने यो इक्वेसनले हाम्रो हरेक केसलाई कभर गर्न सक्छ ठीक छ। c0 होला b0 होला मतलब बनाएर यसको भर्टेक्स निकाल्नु होइन के भने सबै नै प्याराबोलाको भर्टेक्स निकाल्न सक्नु हो र ध्यान दिऊ है कि भर्टेक्सको हामीले एउटा मात्रै फर्मुला पढे हुन्छ जुन हामी अब निकाल्छौँ र यो प्याराबोलाको कन्डिसन पछि भर्टेक्स पढ्न आवश्यक छैन र किनभने यो फर्मुलामा लागि प्याराबोला हुँदैन र हामीले ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गर्ने अनि बट्टाबट भर्टेक्स निकाल्ने हो र ठीक छ। त्यो एउटा मात्रै फर्मुला मजाले पढै हुन्छ र ठीक छ। अब एकछिन ध्यान दिएर हेर्दियौ है थोरै ध्यान दिएर यहाँ अलिकति टेक्निकल कुरा छ एकछिन हेर है राम्रो हेर ध्यान दिएर हेर्दियौ यहाँ अब कि we have के छ मतलब
y इक्वल टु के छ भने ax स्क्वायर प्लस bx प्लस c छ र ठीक छ र अघि मैले दोहोऱ्याएको थिएँ र यो कुरा कि अगाडिको लेक्चर हेरेको छैन भने अब ठ्याक्कै बुझ्दैन है। अब मैले हिजो भर्खरको यो अगाडिको लेक्चरमा के भनेको थिएँ मतलब कि भर्टेक्स भने त्यो पोइन्ट हो जसमा के हुन्छ भने सिंगल x र सिंगल y मात्र हेर। अब सिंगल x को सिंगल y छ अनि सिंगल y के सिंगल x छ हेर, नत्र नर्मलमा के हुन्थ्यो भने दुईटा x को एउटा y हुन्थ्यो र याद आयो है। भर्टेक्समा के हुनुपर्छ भने सिंगल x को सिंगल y र अथवा सिंगल y को सिंगल x मात्रै हुनुपर्छ र यही कन्डिसन लगाएरै हामी के निकाल्छौँ भने भर्टेक्स निकाल्छौँ र। अब हामीलाई यो इक्वेसनको यस्तो पोइन्ट चाहियो कि जहाँ के हुनु पर्यो भने सिंगल x को सिंगल y हुनु पर्यो र ठीक छ नि। अब त्यो गर्नु त मलाई के हुन्छ भने गाह्रो छ र यतिकै मात्र डाइरेक्ट हेर्दा गाह्रो छ र। अब म गर्छु के भने यसलाई फर्स्टमा म होल स्क्वायरमा कम्प्लिट गर्छु र के भने होल स्क्वायरमा कम्प्लिट गर्छु र अनि होल स्क्वायर वाला टर्मले गर्दा त दुईटा आउने हो र म त्यसलाई गायब गरिदिन्छु अनि ठ्याक्कै एन्सर आउँछ र। अब बुझ्दैन होला के भने भनेर रुक गर्दा गर्दै बुझ्छौ होला ठीक छ के गर्नु रे गर्दा गर्दै बुझ्छौ है त चिन्ता नगर। यहाँ हेर्दै एकछिन अब और अहिलेलाई तिमी यति बुझ कि म यसलाई होल स्क्वायर बनाउन खोजिरहेको छु यहाँ कतै म यसमा पर्फेक्ट स्क्वायर निकाल्न खोजिरहेको छु x पुरै इन्भल्भ गराएर ठीक छ। म यो पिसमा के भन्न स्क्वायर निकाल्न खोज्दै छु र ठीक छ है। कम्प्लिट एकैछिन हुँदैन कुनै टुक्रामा आएर ध्यान दिएर देख्छिन। अब y के हुन्छ मतलब a को अन्त आयो भने के हुन्छ भने x स्क्वायर प्लस bx बाई a प्लस के हुन्छ भने c बाई a यो बुझ्छ बुझ्छ गरे के भने a को अन्त आने यहाँ त आइरा छ यहाँ आइरा छैन जबरजस्ती कमन ताने भन्छ यिनीहरुलाई सेकेन्डमा र थर्डमा त a आइरा छैन दिस इज कमन बाइ फोर्स मल्टिप्लाई गरिएर ax स्क्वायर a काट bx a काट c मात्रै ठ्याक्कै आयो र। म किन गरिरहेको छु मलाई होल स्क्वायर बनाउनु छ अनि a मा त स्क्वायरै छैन तर x मा त स्क्वायर छ र भने चाहिँ मैले a निकाल्दिएँ र मलाई के चाहियो भने अब मलाई यो चाहिएको छ अरे कि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर मलाई यो फर्मेट चाहिएको छ के र बुझ्यौ नि। अब यहाँ यो छैन त्यहाँ भर्खर यहाँ एउटा स्क्वायर आउँदैछ र अब यहाँ हामी के गर्ने अब y इज इक्वल टु ल a जस्ता जस्तै x स्क्वायर प्लस ल 2x मलाई के चाहियो a स्क्वायर प्लस यस्तो के a स्क्वायर प्लस 2a अब b चाहियो यहाँ अनि यहाँ के चाहिन्छ b स्क्वायर चाहिन्छ। अब यहाँ के हाल्ने हो यो दुईटा ठाउँमा आएर a स्क्वायर x स्क्वायर हेर 2a 2x अब ध्यान देऊ x भएको त अर्को यहाँ यही मात्रै छ र भनेपछि मैले यसलाई यो लेख्न खोजे हो त्यसो भए अब x त लेखिहाल्यो हो अब बाँकी के रह्यो भने त b र a र बाँकी के छ भने b र a बाँकी छ। अब तिमीले मलाई सर 2 कहाँबाट आयो यो 2 त मैले हावामा हाले छु र अब यसलाई मैले के पनि गर्नु पर्ला ब्यालेन्स पनि त गर्नु पर्ला। अब ध्यान दिएर हेर्नु त ल 2ab यहाँ b मैले हालेँ र बुझ्यौ ध्यान देऊ 2 2 काट र xb बाइ a xb बाइ a ठ्याक्कै त्यही भयो र बुझ्यौ। मैले यसलाई 2ab बनाउन खोजे अनि a चाहिँ यही हुन्छ भने के थाहा हुन्छ अगाडि हेरै कि फर्स्ट टर्म हेर्ने बित्तिकै त a त हाम्रो x नै हुन्छ र बुझ्यौ है। यहाँबाट हामीले 2ab कन्स्ट्रक्सन गर्यौं र सेकेन्ड टर्मबाट अब मलाई के चाहिन्छ भने b स्क्वायर चाहिन्छ र अब b त मेरो यहाँ यो छ र b स्क्वायर अर्थात के हुन्छ अब यो b स्क्वायर भयो। अब यो मैले कहाँबाट हाले हावामा हाले यो त काहीँ पनि थिएन र माथि अब त्यसबेला म के गर्छु भने अब ब्यालेन्स पनि त गर्छु के गर्छु भने ब्यालेन्स पनि त गर्नु पर्यो र बुझिन्छ। अनि लास्टमा म अब कहाँ यहाँ हेरै यो त जिउँदै थियो अब यहाँ हाम्रो के छ भने यो c बाइ a के छ भने त ल जिउँदै छ र यहाँसम्म क्लियर छ र। अब ध्यान दिएर हेर्नु त ल यति ठ्याक्कै स्क्वायर बन्ना छ अरे a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ठ्याक्कै यो बन्यो। अब यहाँ पनि हामीले b हालिहाल्यो अरे त्यहाँ बुझिन्छ। अब लेख्दियौ यहाँ और यसलाई मेटौँ है थोरै डिस्टर्ब गरिरहेको छ और हेर y त y छ a त a नै छ र यहाँ हेर्दा ल यो त x अनि के हुन्छ प्लस b बाइ 2a को के हो न यो होल स्क्वायर हो र यो तीनटाले गर्दाखेरि a प्लस b होल स्क्वायर। अब यहाँ के बाँकी छ भने त माइनस b स्क्वायर बाइ 4a स्क्वायर के न स्क्वायर गर्दै हो र माथिको b स्क्वायर तलको 4a स्क्वायर लास्टमा के छ भने प्लस c बाइ a बाँकी छ र बुझिन्छ। अब ध्यान दिएर अझै हेर्दियौ यहाँ और y इज इक्वल टु अब के हुन्छ भने त ल x प्लस b बाइ 2a हेर यो एज इट इज छ। अब यसको त एलसीएम ल्यास त गर्दियौ अब यो गर्दा के हुन्छ भने त ल पहिला मिलाएर लेख्छु है एकचोटी ल यसरी लेख रे b स्क्वायर बाइ 4a स्क्वायर ल मैले गरे के भने नेगेटिभलाई लास्टमा राख्दिए
अब एलसिएम लिउँला ठीक छ ल म सकेसम्म स्टेप जम्प गर्दिन है फेरि बुझ्न गाह्रो हुन्छ हामीलाई म सकेसम्म स्टेप जम्प गर्दिन र ल यहाँसम्म बुझिरहेको छौ अब अझै ध्यान दिऊ यहाँ और अब y हाम्रो के आयो मतलब a बाहिरै छ अब भित्र के हुन्छ भने ल x plus b/2a को के भन्देऊ होल स्क्वायर यहाँसम्म ठीक छ अब अपनमा के हुन्छ भने 4a स्क्वायर र 4 को एलसिएम के हुन्छ 4a मात्रै हुन्छ र स्क्वायर पनि अझै छ ठीक छ अब यहाँ के को कमी छ 4a को कमी छ अब 4ac हुन्छ र त्यसो भए यहाँ बुझ्छौ उता के छ न अब उता त हाम्रो के छ b स्क्वायर छ र यस्तो कन्डिसन आउने भो यहाँसम्म क्लियर छ अब ध्यान देऊ त ल अब हिजोको कुरामा आऊ हेर यहाँसम्म क्लियर छ ध्यान देऊ मेट्छु है म अब ठीक छ नि यहाँसम्म भेरी गुड यो गरौँ है सँगै मजाले बोल बुझिन्छ र यो मजाले गरौँ ल अब ध्यान दिएर हेर्नु त यहाँ अब कि अब हिजोको लेक्चर हामीलाई एकदम आवश्यक पर्छ र मैले के भनेको थिएँ हिजो अब कि सिंगल x को भ्यालुको लागि सिंगल नै y आउँछ भने मात्रै त्यो अब भर्टेक्स हुन्छ र बुझ्यौ है अब ध्यान देऊ त ल ध्यान दिएर सुन है अब यहाँ कहाँनिर स्क्वायर टर्म छ पर्फेक्ट स्क्वायर यहाँ कहाँ छ भने यहाँ रे यो समथिङको पुरै होल स्क्वायर हो र ध्यान देऊ है ध्यान दिएर सुन है ध्यान दिएर सुन त ल ध्यान देऊ जस्तै यहाँ सुन y = x स्क्वायर मा यसमा किन डबल भ्यालु आउँछ भने -1 को स्क्वायर पनि 1 नै हुन्छ 1 को स्क्वायर पनि 1 नै हुन्छ र यही भएर डबल भ्यालु आउने हो अब यो भर्टेक्स भएन र अब भर्टेक्स हुन के हुनु पर्यो यो 0 हुनु पर्यो थियो र हिजोको प्याराबोलामा याद गरौ ओपल हिजो भर्खर हामीले 0 0 लाई भर्टेक्स ल्याएको थियौ र किन ल्याएको थियौ किनभने 0 हो नि त x मा 0 स्क्वायर त 0 एउटा मात्र आन्सर भयो र अब x 0 भए y 0 हुन्छ अब ठ्याक्कै हेर बुझ्यौ है कि j मा होल स्क्वायर छ j मा त्यो 0 हुनुपर्छ र अब त्यही भएर हिजो हामीले x मा 0 आएको थियो y पनि 0 आएको थियो न त अरु केही नम्बर हाल्यो भने त फेरि दुईटामा सेम आन्सर आइदिन्छ र नेगेटिभ पनि त्यही आउँछ पोजिटिभ पनि त्यही आउँछ अब नेगेटिभ पोजिटिभै नहुने भने के छ 0 छ र त्यो केमा आउनुपर्छ होल स्क्वायर भित्र आउनुपर्छ र होल स्क्वायर भित्र 0 आउँछ भने अब त्यो बल्ल सिंगल सोलुसन हो र यदि होल स्क्वायर भित्र कुनै अरु नम्बर छ भने त्यसको आन्सर कमन आइदिन्छ र हेर -1 को पनि 1 1 को पनि 1 अब -2 ल्याएर -2 को पनि के हुन्छ 4 +2 को पनि 4 र यो भर्टेक्स हो त भएन र यो -2 4 2 4 कसरी भर्टेक्स हो दुईटा भइसक्यो यो त तर भर्टेक्स त सिंगल टर्निङ पोइन्ट हो र यसको मतलब जे होल स्क्वायर छ होल स्क्वायर को भित्र के आउनुपर्छ 0 आउनुपर्छ र के आउनुपर्छ 0 आउनुपर्छ र ठीक छ है यो क्लियर छ हिजो त्यसै पढाएको होइन र यो ठीक छ अब त्यसपछि यहाँ हेर्नु ल अब यहाँ कहाँ छ होल स्क्वायर यहाँ छ र अब यदि योबाट भर्टेक्स निकाल्नु छ भने होल स्क्वायर को भित्र त 0 हुनु पर्यो र यहाँ अरु केही पनि नम्बर भयो नि त फेरि यसको डबल सोलुसन पोसिबल छ र ठीक छ अब सिंगल सोलुसन पोसिबल पार्नको लागि हामीले स्क्वायर भित्रको टर्मलाई के गर्नुपर्छ 0 पारिदिनु पर्छ र ध्यान दिएर हेर्दै अब बुझिन्छ है क्लियर छ एकदम ध्यान देऊ हिजोको लेक्चर दोहोर्याएर हेर फेरि गाह्रो हुन्छ है फेरि ध्यान देऊ ल अब यहाँ हेर्नु त्यसो भए ल र ध्यान देऊ त ल फर भर्टेक्स के हुनुपर्छ त ल सिंगल value of x must correspond to के हुन्छ भने सिंगल भ्यालु अफ के भन अफ y हेर x को सिंगल भ्यालु को के आउनुपर्छ भने सिंगल भ्यालु कै y आउनुपर्छ यो त मैले हिजो क्लियर गरेको थिएँ यसैलाई भनिन्छ टर्निङ पोइन्ट र भर्टेक्स एउटा मात्रै पोइन्ट हुन्छ र अरु यस्तो पोइन्ट हुन्न र एउटा प्याराबोलामा याद आयो र अब ध्यान देऊ for this to be possible यहाँ हेर्नु ल for this condition to be possible के हुन्छ त ल स्क्वायर भित्रको टर्म 0 हुनुपर्छ र के हुनुपर्छ त ल टर्म इनसाइड पर्फेक्ट यहाँ टर्म भन्दा पनि एक्सप्रेसन लेख बरु यहाँ एक्सप्रेसन लेखेर ठीक छ expression inside perfect square should be 0 अर्थात that is in essence it is धेरै सारे सुनाम के हुन्छ त ल x plus b/2a यो के हुनुपर्छ हाम्रो यो त 0 हुनुपर्छ पुरै भित्र 0 हुनुपर्छ अब यो स्क्वायर को त मिनिङ हुनु त लग्दियो त्यसो भए हटाइदिऊ अब therefore अब x के आयो त ल -b/2a आयो त उता लिएर जाऊ त ल x त आयो र
अर्थात दिस इज आवर एक्स कोअर्डिनेट अफ के भन भर्टेक्स हेर भर्टेक्स भने त कोअर्डिनेट हो र एक्स कोमा वाई हुन्छ भनेपछि एउटा कोअर्डिनेट के आउँदो रहेछ भन माइनस बी बाई 2 हेर साह्रै नै महत्त्वपूर्ण रिजल्ट हेर यो त म्याजिकल रिजल्ट आयो र हाम्रो बुझ्यौ अब मलाई वाई पनि त चाहियो र कि भर्टेक्स भनेको त दुईटा जोडी चाहियो दुईटा कोअर्डिनेट हुनुपर्छ र एक्स र वाई एक्स त मैले निकाल्ने वाई के निकाल्छु फेरि यही हेर यो त 0 हो र यो त के हो 0 हो र अब यहाँ आयो एकछिन अब नाउ अब वाई के छ भने हाम्रो वाई इक्वल टु के हुन्छ भने ए अब फर भर्टेक्स यो के भने हामीले भर्खर 0 बनाएको छौँ र भनेपछि यो के हुन्छ अब 0 स्क्वायर प्लस के भन्दै त ल 4ac माइनस b स्क्वायर बाई के भन्दा ल 4a स्क्वायर हेर बुझ्छ यहाँसम्म क्लियरली बुझ्छौ हेर अब के गर्नु भने अर वाई हेर अब a ले मल्टिप्लाई गर्दा के हुन्छ भने यो 0 को मिनिङ भएन अब के हुन्छ a इन्टु 4ac माइनस b स्क्वायर बाई 4a स्क्वायर हेर यो काट्यो नि त काट्यो हेर अब यहाँ के हुन्छ भन्दा त ल y के आयो भने अब 4ac माइनस b स्क्वायर बाई के आयो भने 4a आएर यो हाम्रो के भयो त ल y कोअर्डिनेट भयो ध्यान दिऊ है साह्रै नै महत्त्वपूर्ण रिजल्ट हाम्रो फर्मुला आयो र अब फर्मुलाले जन्म लिइसक्यो फर्मुला जन्मिसक्यो र यहाँबाट के बुझ्यौ भने कि हाम्रो भर्टेक्स एक्स कोअर्डिनेट यो हुन्छ र वाई कोअर्डिनेट त्यो हुन्छ कसको लागि भन यो प्याराबोलाको लागि y इक्वल टु x स्क्वायर प्लस bx प्लस c कम्प्लिटली बुझ्यौ नि अब ध्यान देऊ र थोरै लेख्दिउ मिलाएर अब लास्टमा अब के आयो देयरफोर लेखा ज्यापै देयरफोर भर्टेक्स अब कति आयो मतलब लेख्दिउ त्यसो अब नाउ अथवा देयरफोर 10 लेख्ने भयो 10 अब भर्टेक्स कति हुन्छ भने भर्टेक्स ल xy मान्नुलाई लाग्यो भर्टेक्स ल यहाँ हाम्रो कति आयो त ल माइनस b बाई 2a हाम्रो x कोअर्डिनेट अनि y कोअर्डिनेट के आयो त ल 4ac माइनस b स्क्वायर बाई 4 हेर यो हाम्रो फर्मुला हो र यसलाई त तिमीले बक्स बनाएर नि निधारमा ट्याटु हानेर कहाँ हानेर रे निधारमा आएर निधारमै ट्याटु हानेर हिँड्ने हुन्छ र यो साह्रै नै महत्त्वपूर्ण फर्मुला हो यो कि दिस इज भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन अन x दिस इज भर्टेक्स अफ आवर जेनरल प्याराबोला यो टपिकको सबैभन्दा महत्त्वपूर्ण फर्मुला यही मात्रै हो र औ धेरै फर्मुला छैन यसमा यो एउटा एकदम दामी छ र बुझिन्छ है के लेखा बुझ्नु नि मजाले ध्यान दिएर अनि यो देख्दा फेरि कता कता दिमागमा याद आयो होला कि कहीं तो देखा है कहीं देखा छ र तिमीले यो कहाँ देखा छ भन्दा ध्यान देऊ त ल इफ हेर यहाँ साइडमा लेख इफ y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c एन्ड y इक्वल टु 0 हेर यदि y 0 हाल्दियो भने के हुन्छ यहाँ 0 हाल्न पाइन्छ हेर यो दुईटा कन्डिसन लेख्नु पर्दैन ल इफ दिस इज 0 ल देन x के हुन्छ माइनस b प्लस माइनस रुट अन्डर के हुन्छ त ल b स्क्वायर माइनस 4ac बाई 2a यो तिमीले कता पढेर आएको होइन र यो त पढेर आएको कुरो हो र यसलाई तिमी के भन्छौ भने सोलुसन अफ क्वाड्रेटिक इक्वेसन यो भने के भन्नुभयो भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन ग्राफ प्लट गर्दा फेरि अब यहाँ त के मिल्ला जस्तो छ र ध्यान देऊ त ल माइनस b बाई 2a यही त हो नि झुक्नु भएन अनि यहाँ के छ भने b स्क्वायर माइनस 4ac तर त्यहाँ के छ भने 4ac माइनस b स्क्वायर यहाँ त उल्टा छ रे साँच्चीकै यही हुन्छ यसमा अनि तल 2a यहाँ छ यहाँ तल फेरि 4a छ र तर तिमीले गर्ने के भने यो दुईटा फर्मुला सँगै राखेर पढ्नु र फेरि यो पढिसकेपछि फेरि यो बिर्सिन्छ अनि यो पढिसकेपछि फेरि त्यो बिर्सिन्छ र सँगै कम्पेयर गरेर पढौँ है बिर्सिन्छ र फेरि म देखिरहेको छु स्टुडेन्टलाई यो सिकाएपछि कहाँ यो लेखेर आइदिन्छ यहाँ b स्क्वायर माइनस 4ac लेभल त जम्मै गएर सबै रङ गरे यसमा त ग्राफ बनाउनुपर्छ हामीले यो थाहा पाएर अनि तिमीले भर्टेक्स रङ निकालेर राख्छौ भने त त्यो प्याराबोला त कता गरे त्यो सबै काटेर फाल्दिने हो त्यो सिधै हेर्नै पर्दैन त्यसमा त अब दोहोऱ्याएर हेरिँदैन त्यो भर्टेक्स रङ छ भने 0 आउँछ सिधै रङ क्वेसनमा 0 आउँछ तर ध्यान के दिउँ भन्दा यहाँ यो फर्मुला सँगै पढ यिनीहरू सौता जस्ता छन् क्या दिज आर कन्ट्राडिक्टरी इन आवर माइन्ड कि माइन्डमा झुकिन सक्छ सँगै राखेर पढ्दिने यो भने के हो भने सोलुसन अफ क्वाड्रेटिक इक्वेसन यो भने के हो भने भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन बुझ्यौ भेरी गुड हेर अब हाम्रो लास्ट कुरा आउँछ एक्सिस हेर ध्यान देऊ यहाँ सो ठीक छ है ल सिम्पल छ यस्तो सामान्य छ म्याथ इज भेरी सिम्पल ल यहाँ एकछिन अब थोरै ध्यान देऊ अब हामीलाई चाहियो एक्सिस हेर अब अघि भर्खर मैले भनेको थिएँ हेर याद गरौ वो पल अघि भर्खर भने के भने त ल कि यदि क्वाड्रेटिक अन x छ भने एक्सिस के हुन्छ रे प्यारलल टु के भन y एक्सिस हाम्रो एक्सिस अफ सिमेट्री भने के हुन्छ भन प्यारलल टु y एक्सिस हेर्दै त्यसो एकछिन ध्यान देऊ यो क्वेशन धेरैचोटि आछ नि फेरि यो प्याराबोलाको एक्सिस लेखा भन्न धेरैचोटि आछ है ध्यान दिएर हेर्दै यहाँ हेर
यहाँ लेख्दिउँ ल अब सिन्स y is equal to ax square plus bx plus c is quadratic on के भने x its axis of symmetry भने के हुन्छ त is parallel to के भने y axis y के y axis हेर ठीक छ हेर अब तिमीलाई आफै भन त ल कि लाइन प्यारलल टु y axis भने के हुन्छ याद गरौ ओपल कि बच्चा पढेर आको कि y is equal to के भने के हुन्छ भने लाइन प्यारलल टु x axis अनि त्यसपछि x is equal to के भने के हुन्छ भने लाइन प्यारलल टु y axis याद आयो अब ध्यान दिनु लाइन प्यारलल टु y axis के हुन्छ अब therefore equation of axis of parabola is अब के हुन्छ भने x is equal to के हेर किनभने this is line parallel to के भने यो parallel to के भने y axis अब यो के हुन्छ भने parallel to x axis हेर ठीक छ है ल भेरी गुड अब x equal to के हो नि भो तर ध्यान देऊ मेरो यसमा x को भ्यालु पहिलेदेखि छ के मसँग त यो भन्दा कन्स्ट्यान्टै हो हेर यहाँ कहीं x र y छ र भेरिएबल हुन छैन र यहाँ abc भनेको के हो abc सबै कन्स्ट्यान्ट हो र भने अब माथि हेर्दा के देखिन्छ भने हाम्रो के को ठाउँमा के लेख्नु छ त्यसै हेर्दै x त हाम्रो यहाँ छ रे x कोर्डिनेट यो के हुन्छ त ल -b/2a र फर्स्ट केस आरा त हो नि यो यहाँ त यही हो र याद आयो अब यो किन भने सिन्स हाम्रो यही भर्टेक्सबाट त हाम्रो लाइन पास गर्छ र याद आयो ध्यान देऊ त ल यदि यो हाम्रो एक्सिस हो ध्यान देऊ अब ल हेर यहाँ तिम्रो के छ भने भर्टेक्स छ भने ध्यान देऊ प्याराबोला तिम्रो यस्तो छ ल हेर अब यो जुन लाइन छ यसको इक्वेसन के हुन्छ भने x = के हुन्छ र किन प्यारलल टु y एक्सिस हाम्रो y यहाँ छ है हाम्रो y यहाँ छ है हाम्रो y यहाँ छ र यो हाम्रो x हेर बुझिएसम्म बुझिन्छ तर तिमीलाई यो पोइन्ट दियो र सपोज यो पोइन्ट तिमीलाई 2 3 दियो भने अब तिम्रो x के हुन्छ अब x = 2 हुन्न त यहाँ देखेछ नि x = 2 हरेक लाइनमा x = 2 होला यो त्यही भएर हाम्रो भर्टेक्स के छ अब यो छ दुईटा कोर्डिनेट हेर अनि हाम्रो एक्सिस भने के हुन्छ रे x = k अब हाम्रो x यहाँ के छ भने -b/2a भनेपछि हाम्रो x भने के हुन्छ भने -b/2 यो त लाइन हो र यो त लाइन हो सपोज यहाँ तिम्रो b भने 2 दिया छ अनि a भने 1 दिया छ न कति हुन्छ भने त यहाँ यो त -1 आउँछ x = -1 इज द एक्सिस अफ सिमेट्री बुझ्यौ अर्थात के बुझ्यौ त एक्सिस अफ सिमेट्री भनेको स्ट्रेट लाइन हो व्हिच इज प्यारलल टु y एक्सिस को यसको इक्वेसन के हुन्छ भने x = k तर प्यारलल एक्सिस इक्वेसन के हुन्छ भने x = -b/2a दिस इज कॉल्ड एक्सिस अफ सिमेट्री हेर एक्सिस अफ के हो न सिमेट्री हेर अब एक्सिस अफ प्याराबोला भनेको त्यही हो एक्सिस अफ सिमेट्री भने यही हो ठीक छ है बुझ्यौ नि अनि यसलाई हामी के भन्छौँ त ल एक्सिस अफ सिमेट्री भन्छौँ र एक्सिस अफ सिमेट्री ठीक छ अब यदि यहाँबाट अलि अनक्लियर जस्तो लाग्छ भने नि म तिमीलाई पछि लङ क्वेशनमा ठुलठुलो प्याराबोला कन्सेप्ट गरेर देखाइदिन्छु र हामी अब डेन्जर प्याराबोला बनाउनवाला छौँ र त्यो बनाएपछि तिमीले एकदमै क्लियर बुझ्छौ र ठीक छ है अब जसमा थ्योरेटिकल पार्ट मात्रै गरिरहेको छु र जो म एक्सरसाइजमा जान्छु तिमीलाई क्रिस्टल क्लियर हुन्छ र के भन क्रिस्टल क्लियर हुन्छ र ठीक छ अब यहाँ अर्को पनि फर्मुला आइसक्यो है बुझ्यौ होला है ल है दुईटा फर्मुला आएर भनेपछि यो प्याराबोला टपिकमा लगभग दुईटै फर्मुला एकदम याद गर्नुपर्ने हो र फर्स्ट के भन vertex of x² + bx + c सेकेन्ड के भन हेरै एक्सिस अफ सिमेट्री अफ x² + bx + c हेर ठीक छ है यसरी हामीले vertex र एक्सिस हेरी डिराइभ गर्न सकिन्छ र ठीक छ र म्याक्सिमम स्कुलमा यो डिराइभ गर्दैनन् र डाइरेक्ट घोक्दै हुन्छ तर अब त्यो राम्रो हुन्न र त्यो है सबैसँग बुझ्या राम्रो हुन्छ किनभने घोक्न मात्रै त के गाह्रो छ है तर बुझ्न अप्ठ्यारो कन्सेप्ट लिनु पर्यो र बुझ्यौ ल यो दुईटा हाम्रो डिराइभ हो र यो दुईटा एक्जाममा एकदमै आएको छ है 1 मार्क्समा 2 मार्क्समा छ्याप्ती स्याम छ रे क्वेशन हेर राम्ररी है राम्ररी पढ्दियौ आज हाम्रो टपिकमा यही डिस्कसन भयो र अब अर्को भिडियो हामी के गर्छौँ एक्सरसाइजहरुको कुरा गर्छौँ मजाले दुईटा भिडियोमा त पुरै नै च्याप्टर सकिन्छ र यो टपिक ठीक छ च्याप्टर भन्दा टपिक हो र यो ठीक छ ल राम्ररी पढ्दियौ आफ्नो टाइमको भरपुर युज गर स्टे सेफ ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ सबैलाई नमस्कार।